हेलो एभ्रिवान, आजबाट हामीले अलाइटमोसनको बेसिक फेजबाट चाहिँ अलाइटमोसन नै सिक्न जाँदैछौँ। यसै गरी हामी चाहिँ पार्ट 1 पार्ट 2 गर्दै चाहिँ हामी बिस्तारै सिक्दै जान्छौँ। सो मेक स्योर यु सब्सक्राइब आवर च्यानल अनि लेट्स गेट इन्टु द भिडियो। आजको भिडियो चाहिँ स्पेसल्ली चाहिँ के को बारेमा हुँदैछ भन्दा चाहिँ जसलाई अलाइटमोसन देख्ने बित्तिकै डर लाग्छ होइन, अलाइटमोसनको बारेमा केही थाहा छैन, अलाइटमोसनको टुलहरू देखेर अलिक गाह्रो अड मानिरहेको छ, क्यापकटमा मात्रै एडिट हानिरहेको छ, त्यस्तो मान्छेहरूलाई चाहिँ आज अलाइटमोसनहरूको बेसिक इन्ट्रोडक्सन दिउँ होइन। अलाइटमोसनको चाहिँ विदाउट वाटरमार्कबाट नै सुरु गर्छौँ हामीले होइन, जुन चाहिँ प्ले स्टोरमा चाहिँ हामीले वाटरमार्क भएको होला, मतलब कि अलाइटमोसन लेखेको हुन्छ भने चाहिँ भिडियोमा हामीले डाउनलोड गर्ने ठाउँबाट चाहिँ आफ्नै वाटरमार्क राख्न सकिन्छ। अलाइटमोसन लेखेको चाहिँ हुँदैन है हाम्रो भिडियोमा। सो सुरुबाटै हामीले गुगल क्रोमबाट चाहिँ गएर चाहिँ कसरी अलाइटमोसन मोड भर्जन डाउनलोड गर्ने होइन, जसमा वाटरमार्क भएको हुँदैन, त्यस्तो डाउनलोड गर्नको लागि चाहिँ हामी कसरी गर्नुपर्छ भन्दा क्रोममा आउने होइन, अनि त्यसपछि अलाइटमोसन मोड एपिके लेटेस्ट भर्जन भनेर सर्च गर्दा राम्रो नयाँ भर्जन आउँछ होइन। यसरी आउने हुन्छ चाहिँ 4.3.0 नयाँ भर्जन रहेछ है। अनि यहाँ क्लिक गरिसकेपछि चाहिँ अलाइटमोसन प्रो क्लिक गरौँ अनि यहाँ डाउनलोड एपिके भनेर आइसक्यो। यहाँ डाउनलोड एपिकेमा क्लिक गरेँ अनि यो क्रसमा क्लिक गरेँ। अहिले हामीलाई 3 सेकेन्ड, अब कति सेकेन्ड वेट गर्नुपर्छ, 5 सेकेन्ड वेट गरेर आयो होला। अब चाहिँ हामीले चाहिँ लेटेस्ट सबभन्दा टपकै डाउनलोड गरौँ होइन, डाउनलोड गरौँ। मैले पहिल्यै डाउनलोड गरिरहेको थिएँ, त्यही पनि हजुरहरूको लागि भनेर चाहिँ फेरि डाउनलोड गरेर देखाएँ। सो यसरी यहाँ डाउनलोड हुँदै गर्छ। यसरी हाम्रो अलाइटमोसन डाउनलोड भइसकेको हुन्छ। अनि अलाइटमोसनमा हामीले यसरी क्लिक गरिसकेपछि इन्स्टलमा क्लिक गर्ने र एकछिन वेट गरौँ। र अलाइटमोसन यहाँ इन्स्टल भइसकेको छ र डन गरेर हामी ब्याक आउँ। ब्याक आइसकेपछि हामी यहाँ अलाइटमोसन देख्न सक्नुहुन्छ। अलाइटमोसनमा क्लिक गरौँ। अब यहाँ 100% नहुँदासँग हामीले वेट गर्नुपर्ने हुन्छ र हाम्रो भिडियो 100% भइसकेको छ। अब गेट स्टार्टेडमा क्लिक गरौँ। अब हामी नेक्स्ट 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 गरिट। अब चाहिँ यहाँ अलाइटमोसन ओपन भइसकेको छ, हामी देख्न सक्छौँ होइन। हामीले अब यहाँ के गर्नु पर्दैन, बस यो यहाँ प्लस आइकनमा क्लिक गर्ने होइन। यहाँ अहिले क्लिक गरौँ। यहाँ चाहिँ प्रोजेक्ट भनेको चाहिँ अहिले हामीले एडिट गरेको प्रोजेक्टहरू चाहिँ यहाँनिर आएर बस्ने गर्छ है। ब्याक भए पनि केही हुँदैन, ब्याक भयो भनेर फेरि बनाउने ट्राई चाहिँ नगर्नु होला। मैले पनि स्टार्टिङ फेजमा त्यस्तै गरेको थिएँ। अब यहाँनिर रिजोल्युसन अनि कुन रेसियोमा भिडियो बनाउने भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन। 16:9 युट्युबको लागि भयो, यो 9:16 टिकटकको लागि, अनि 1:1 र 4:5 चाहिँ मैले स्पेसल्ली फेसबुकको एडिटको लागि गर्ने गर्छु। अब तपाईँहरूलाई कतिको आफ्नो चाहना अनुसार सिलेक्ट गर्न सक्नुहुन्छ। र यो फ्रेम रेट चाहिँ 60 गरिदिनु होला, यो 60 गर्दा राम्रो हुन्छ। र यहाँ क्रिएट प्रोजेक्टमा क्लिक गरौँ है। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ त्यो देख्न सक्नुहुन्छ है। र अब हामी चाहिँ हाम्रो रियल एडिटिङ चाहिँ यहाँबाट सुरु हुन्छ। जुन यो अहिले मैले यहाँ देखाइरहेको छु, यो आइकनमा क्लिक गरिसकेपछि चाहिँ यहाँ सेपहरू आउँछन्। यहाँनिर मिडिया छ, यहाँ अडियो छ। यहाँ मिडियामा गएर चाहिँ अलो गर्नुपर्ने हुन्छ। फर्स्ट टाइम गर्दाखेरि चाहिँ अलो गरिदिइसकेँ मैले। र मैले एउटा केही देखाउँ यसरी चाहिँ भिडियो राखौँ होइन। मैले मानौँ यो भिडियोहरू चाहिँ भिडियोमा क्लिक गरिसकेपछि अब यता छेउछेउ वरिपरि ब्ल्याक छ भनेपछि हामीले चाहिँ यहाँ 3 डटमा क्लिक गरेर चाहिँ हाम्रो फिल कम्पोजिट एरिया गरेपछि यो पुरा भरि हुन्छ। र भिडियोमा क्लिक गरेपछि अब यति धेरै अप्सनहरू आउँछ। सो हामीले चाहिँ यहाँ भिडियोको पहिला चाहिँ अब कता मिलेछ कि मिलेको छैन भनेर चाहिँ यो मुभ गरेपछि चाहिँ हेर्न सकिन्छ है। त्यसरी यो जुन व्हाइट सिधो धर्छ देख्नुभएको छ नि, यसले चाहिँ मार्किङ गर्ने काम गर्छ होइन।
यसरी यहाँ गीतहरू सुनेर अब कतै लिरिक्सहरूको भिडियो एडिट गर्न पऱ्यो भने चाहिँ यसरी मार्किङ गर्ने होइन, गीतहरू सुन्दै अब यहाँनिर आएर अर्को लिरिक्स इन भएको छ भने सपोज गरेर होइन यसरी मार्किङ गर्दै जाने अनि यहाँ लेख्ने। अब म बिस्तारै सबै सिकाउँदै जान्छु। सो यो दुईवटा भनेको चाहिँ अन्डु र रिडु होइन, अन्डु रिडु भइहाल्यो यी दुईवटा। यो भनेको चाहिँ अब यसरी की फ्रेमहरूमा हिँड्न हेल्प गर्छ है यसले चाहिँ। अनि यो भनेको चाहिँ के हो भन्दा चाहिँ यस्तो अब यसलाई क्लिक गर्ने, मैले भिडियोलाई क्लिक गरेँ, अब यहाँ क्लिक गरेँ। अब यसलाई मैले कपी लिएर गरेर फेरि पेस्ट गर्न पनि सक्छु हो। मैले अब यसलाई यहीँ क्लिक गरेर डुप्लिकेट गरेँ भने यसरी डुप्लिकेट पनि हुन्छ है। डुप्लिकेट भएपछि अब यसरी मलाई बढी चाहिएको छैन अहिले डुप्लिकेट भनेपछि मैले डिलिट गर्छु। सो मैले यति इन्ट्रोडक्सन दिएँ हो। यो भनेको चाहिँ अहिले हामीलाई चाहिँदैन, अहिले यसको युजै गर्नु पर्दैन। फेरि अब भिडियो आइसक्यो। अब यहाँ के छ भन्दै कलर छ होइन, यहाँ कलरहरू अहिले कलरको युज गर्न पनि छैन। कलरहरू त कस्तो बेलामा युज गर्ने भन्दा म यहाँ फेरि त्यसरी देखाइदिन्छु। आइकनमा क्लिक गर्ने, अब यो रेक्टेङ्गलहरू आफूले चुज गरेको सेपमा चाहिँ कलरहरू यसरी चेन्ज गर्न चाहिँ काम लाग्छ हो। अनि यो अहिले चाहिएको छैन, म डिलिट गरिदिन्छु है। भनिसकेपछि चाहिँ अब यहाँ म्युजिकहरू चाहिँ एड गर्ने र क्यापकटमा जस्तो चाहिँ यसमा आएर चाहिँ स्लो मोसन बनाउँछु, बिच बिचमा कट गर्छु भन्ने नसोच्दा नि हुन्छ होइन। सब रेडी पारेर चाहिँ यहाँ आएर एडिट गर्नु होला। क्यापकटमा सब रेडी पारिसकेपछि चाहिँ सब रेडी मतलब चाहिँ क्यापकटमा चाहिँ अब जुन कटहरू गर्नुपर्ने हुन्छ होइन, जुन पार्टहरू चाहिएको छ त्यहाँनिर त्यो सब क्यापकटमै गर्नु होला। र बाँकी चाहिँ इफेक्टहरू हाल्न चाहिँ मात्रै यहाँ आउनु होला होइन। नत्र यहाँ आएर चाहिँ अलाइट मोसन बढी ल्याग गर्छ, त्यही भएर चाहिँ क्यापकटबाटै गरेर आउनु होला। भनिसकेपछि उतै क्यापकटमै साउन्ड हाल्नु भएको हुन्छ होइन, यहाँ पनि साउन्ड हाल्नमा मिल्छ होइन। कसरी मिल्छ भन्ने अहिले देखाउँछु। पहिला यसकै साउन्ड एक्सट्र्याक्ट गर्न सिकाउँछु। नेक्स्टलाई क्लिक गर्ने, 3 डटमा क्लिक गर्ने अनि एक्सट्र्याक्ट के गऱ्यो भने चाहिँ यसको नि अडियो निस्किन्छ क्यापकटमा जस्तो है। अब चाहिँ कस्तो ब्याक भएको यसरी साउन्डहरू निस्किन्छ हो। यसमा अर्को साउन्ड हाल्नु पऱ्यो भने पनि यसरी क्लिक गर्ने होइन, एक्सट्र्याक्ट गर्ने, अर्को भिडियोको हाल्नु पऱ्यो भने डिलिट गरिदिने, अर्को भिडियोको साउन्ड यसरी आउँछ हो। मैले सेम भिडियो देखाएँ, अलि कन्फ्युज नहुनु होला। त्यसपछि चाहिँ ब्याक गर्ने मात्रै गरिरहेको। त्यसपछि अर्को के सिकाउँ, मिडियाहरू भयो, इलिमेन्ट भयो। अब यहाँ टेक्स्ट, मेन कुरा टेक्स्ट आयो हो। अब चाहिँ टेक्स्टहरू लेख्नु पऱ्यो भने चाहिँ अब म्याडम के लेखौँ मैले, ल लेखेँ हो। यति लेखिसकेपछि चाहिँ यो छ नि, यो साइडमा यहाँ चाहिँ क्लिक गरेपछि बिचमा यसरी आउने, यता साइडमा जाने, यता साइडमा जाने, लेफ्ट राइट अनि मिडलमा लिएर आउने काम गर्छ यसले। हामीले हातले चाल्नु हुँदैन है, कतिजनाले यसरी हातले चालेको देखिरहेको छु। सो यस्तो गर्नु चाहिँ राम्रो होइन। यस्तो हातले बिगारिहाल्यो भने के गर्ने भन्दा ब्याक गर्ने, यहाँ मुभ एन्ड ट्रान्सफर्ममा आउने, 3 डटमा क्लिक गर्ने, रिसेट लोकेसन गर्ने, जहाँको त्यहीँ पुग्छ। फेरि हामी टेक्स्टमै जाउँ हो। अनि त्यसपछि यहाँ कलर, हाम्रो कलर टेक्स्टको कलर कस्तो राख्ने भनेर यहाँ चुज गर्न सकिन्छ। अनि यो 18 लेखेको ठाउँमा चाहिँ अब यहाँ साइज, हाम्रो टेक्स्टको साइज कत्रो गराउने, सानो ठुलो हो तपाईँको अब मोड अनुसार, इच्छा अनुसार कस्तो राख्ने, भिडियो अनुसार गरेर राख्ने। अहिले हाम्रो फन्ट छैन हो, यहाँ रोबोट रेगुलर लेखेको ठाउँमा हामीले चाहिँ आफैले फन्टहरू पनि यहाँ हाल्न सक्छौँ। त्यो चाहिँ म अब पार्ट 2 मा हालिदिन्छु होइन। भिडियो सायद लामो पनि हुन्छ होला, म पार्ट 2 मा हालिदिन्छु। सो यसरी टेक्स्ट लेख्न सक्नुहुन्छ हो। यो चाहिँ अब के भयो त, यसरी टेक्स्टमा क्लिक गरिसकेपछि यो चाहिँ यसरी मुभ गर्न मिल्छ हो, यसरी मुभ गर्न मिल्छ। र यहाँ भएको टुलहरू पनि छ हो। यो घडी जस्तोले चाहिँ अब यताउता टेक्स्टलाई सार्ने काम गर्छ होइन, टेक्स्टलाई छोट्याउने काम गर्छ, लम्बाउने काम गर्यो हो। तपाईँहरूले हालेको इफेक्ट नबिगारिकन यसले चाहिँ लामो छोटो गराउने काम गर्छ। त्यसपछि चाहिँ मानौ हेलो एभ्रिवान भन्ने काम चाहिँ मेरो यो बिटसम्म छ हो, यहाँसम्म राखेँ हो। यसरी चाहिँ राखेँ। अब
बिस्तारै अब यसलाई राम्रो गराउनको लागि टेक्स्टमा कलर हाल्ने हैन कलरहरु यहाँ टेक्स्टहरु भइहाल्यो अनि स्ट्रोक भन्ने यहाँ छ है टेक्स्टमा स्याडो हाल्यो भने अलि राम्रो देखिन्छ स्ट्रोकहरु हाल्ने यो कालो छ ग्रीनहरु यसरी हाल्दा यसरी ठुलो सानो बनाउन मिल्छ भिडियो एडिट गर्दै गर्दा मैले एउटा कुरा याद गरेँ मैले एउटा कुरा सिकाउनै बिर्सेछु हैन त्यो कुरा चाहिँ सिकाउँछु म तपाईहरुलाई त्यही हो है त त्यही अघि नैको प्रोजेक्टमा आऊ अघि नैको प्रोजेक्टमा यसरी मैले प्रोजेक्टमा क्लिक गरेर अघि नैको ठाउँमा आएँ हो अब यसलाई चाहिँ भिडियोलाई अघि नै मैले कट गर्न मिल्दैन भनेको थिएँ हो तर कट पनि गर्न मिल्छ तर अब कट गरेर अब यसरी यहाँ प्ले गर्दाखेरि चाहिँ ल्यागी हुन्छ तर पछि बिस्तारै प्रो हुँदै गइसकेपछि चाहिँ हैन बिस्तारै टाइम लाग्छ हो एक्सपोर्टिङ हुन तर यसरी भिडियोलाई कट पनि गर्न मिल्छ है यो बिचको यो के छ यो यस्तो साइनलाई चाहिँ कट गर्न मिल्छ हो यो घडीको काम मैले बताइदिइसकेँ अनि यो यतापट्टि भनेको यतापट्टि छ नि यसले चाहिँ यो लेफ्टतिरकोले चाहिँ लेफ्टतिरको पार्ट कट गर्ने काम गर्छ हो हामी जुन ठाउँबाट आउँछ नि त्यो ठाउँमा यसरी मार्किङ गरिनु भयो मार्किङ गर्दा हजुरहरूलाई सजिलो हुन्छ यसरी यतापट्टि चाहिँ हैन लेफ्टतिरकोमा क्लिक गऱ्यो भने चाहिँ लेफ्टतिरको पार्ट कट भयो हो अनि यो कट भएकोलाई चाहिँ फेरि हामीलाई त यहीँ लिएर आएर जोड्नु छ भने चाहिँ यसलाई समात्ने मतलब भिडियोमा क्लिक गर्ने यसरी भिडियोलाई लेयरलाई समातेर च्याप्प भन्न आउँछ जसरी पनि भिडियोलाई अब क्लिक गरेर हैन भिडियोलाई यसरी ड्र्याग गरेर चाहिँ यसरी यहीँ लिएर आउन सक्नुहुन्छ हो अब चाहिँ हामी दुईटा भिडियो जोड्यो हो अब फेरि यो चाहिँ राइटतिरको पार्टले चाहिँ राइटतिरको पार्ट कट गर्ने काम गर्छ अर्को चाहिँ मैले यहाँ के बताउनु बिर्सेँ भन्दा चाहिँ मानव यो हामीले फोटो एड गऱ्यौँ हैन फोटो एड गरौँ अब भिडियो नै एड गऱ्यौँ 1:1 को भयो अनि यो फुल रेसियोको छ हो भनेपछि हामीले यसलाई आफूले चाहे जसरी कलर चेन्ज गर्न सक्छौँ हो अनि त्यसपछि चाहिँ यो बोर्डर एन्ड स्याडोको चाहिँ यो जुन स्ट्रोक छ स्ट्रोक अन गरेर अब यसलाई चाहिँ मैले कालो किनभने मानव रेड राखेँ हो रेड राखेर यो बढाउँदै आयो भने चाहिँ यसरी यो ठुलो सानो स्ट्रोक बोर्डरहरू चाहिँ ठुलो सानो बनाउन मिल्छ बोर्डरहरू हालेको भिडियोहरू राम्रो देखिन्छ हो सो यु क्यान युज बोर्डर हियर कि छाडेको ल मैले जे पनि बोर्डर भइहाल्यो कस्तो व्हाइट कलरको माथि आयो स्ट्रोक यसरी बढाउने अनि कलरमा क्लिक गरेर अनि यहाँ क्लिक गरेर अझै बढी कडा रेड हुन्छ के यसरी मैले यहाँ टुप्पामा पुऱ्याइदिएपछि हार्ड रेड हुन्छ हो यसरी चाहिँ हुन्छ यो चाहिँ मैले छुटेको पार्ट रहेछ अनि मैले यसलाई कभर गरिदिएको है त अलाइटमोसनको बेसिक चाहिँ यही हो हैन अब चाहिँ भोलिबाट चाहिँ हामीले फन्ट कसरी इम्पोर्ट गर्ने अनि त्यसपछि बिस्तारै एउटा दुईटा भिडियोहरू एडिट गरेर सिक्छौँ हो अहिलेलाई यति नै सिकौँ अनि मेक स्योर टु सब्सक्राइब आवर च्यानल अब आउने पार्ट 2 चाहिँ नछुटोस् हैन अब सुरुबाटै सिक्दै जानुपर्छ सँगै केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला म अलि बुझाउन ट्राई गर्छु आजको लागि यति नै त धन्यवाद